नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका प्रमुख समाचारबाट राष्ट्रियता कमजोर पार्ने प्रयासलाई रोक्न संसद विघटन गरेको प्रधानमन्त्रीको भनाई। तोकिएकै समयमा प्रतिनिधि सभाको निर्वाचन गराउन प्रतिबद्ध। सरकारको असंवैधानिक कदमको विरोध गर्दै प्रतिपक्षी दल नेपालको कङ्ग्रेस पनि सडकमा। पुस 25 गते देशव्यापी प्रदर्शन गर्ने। दुई महिना अघिको उत्पादन मिति भएको क्याडबरी डेरी मिल्कमा किरा भेटियो। जनस्वास्थ्यमाथि खेलवाड गरेको उपभोक्ताको गुनासो। भारतमा कोरोना संक्रमितको उपचारमा तत्कालीन प्रयोगका लागि दुई खोपको अनुमति। खोपले कोरोना मुक्त भारत बनाउन सहयोग गर्ने प्रधानमन्त्री मोदीको अपेक्षा। र प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि प्रदेश एकलाई। विभागीय टिम एपीएफ 6 रनले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै समयमा प्रतिनिधि सभाको निर्वाचन हुने बताउनु भएको छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली पक्षीय अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सुब्यू केन्द्रीय कमिटीद्वारा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले तोकेकै मिति 27 र 27 गते प्रतिनिधि सभाको निर्वाचन हुने बताउनु भएको हो। कतिपय शक्तिहरूले चुनाव हुँदैन भन्ने भ्रम सिर्जना गर्न खोजेको भन्दै प्रधानमन्त्री ओलीले चुनावलाई कसैले पनि पर सार्न नसक्ने दावी गर्नुभयो। प्रतिनिधि सभाको चुनाव नेपाली जनता र देशको आवश्यकता भएकाले चुनाव तोकिएकै समयमा हुने उहाँको भनाइ छ। कतिपय व्यक्तिहरू शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन् चुनाव हुँदै हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव 27 गते हुन्छ, चुनाव 27 गते हुन्छ। दुई दिनमा गरेर दुई चरणमा चुनाव यस चुनावलाई टाल्न परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला, अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएँ। प्रधानमन्त्री ओलीले संविधान र कानूनले विघटित संसद पुनस्थापना गर्न नमिल्ने भन्दै विघटित संसद नबौरिने बताउनु भयो। देशलाई अलमलमा बस्न नदिन निर्वाचन आवश्यक रहेको उहाँको भनाइ छ। पार्टीभित्र सरकारलाई काम गर्न नदिने, बदनाम गराउने, आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न नक्सा छापेकोमा तथा संविधान संशोधन भएकोमा गुटबन्दी गरेकोले सङ्गठनले गतिशील नभएको उहाँको भनाइ छ। पार्टीभित्रै बसेर आन्दोलनको बदनाम गरेको र सरकारको कामको बदनाम गराउने मात्रै समय बर्बाद गरेकाले संसद भङ्ग गर्नु परेको उहाँले बताउनु भयो। उहाँलाई आजै सर्वोच्च अदालतमा संसद विघटन गर्नु परेको कारणको जवाफ पठाएको समेत बताउनु भयो। देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ। आफूले गएका 3 वर्षमा अनेरा सोभियु जस्तो गतिशील संगठन, आन्दोलनको मैदानमा जन्मिएको संगठन, आन्दोलनको मैदानमा हुर्किएको संगठन, आन्दोलन अगाडि बढाएर आएको संगठन, त्यस्तो संगठन गएको 3 वर्ष छ कि छैन जस्तो हो। अनेरा सोभियु
यस्तो गतिशील छ आज त्यहाँ यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ बितेका तीन वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो भेला हुन पाउनुभएको थियो तपाईँहरू गतिशील हुन पाउनुभएको थियो तपाईँहरूले देशलाई अगाडितिर धकेल्न देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनुभएको थिएन तपाईँहरूलाई रोकिएको थियो अल्म ल्याइएको थियो तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु प्रधानमन्त्री ओलीले पार्टीको चुनाव चिन्ह सूर्य आफूहरूले नै पाउने बताउनु भयो उहाँले नेपालको विदेश नीति सन्तुलित हुने र भौगोलिक अखण्डताको रक्षा गर्दै राष्ट्रिय हितलाई सुरक्षित गर्दै अघि बढ्ने पनि बताउनु भयो सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै विरोध गरिरहेको नेपाली कङ्ग्रेसले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ आज बसेको कङ्ग्रेस केन्द्रीय समिति बैठकले देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको हो अमृतराज काफलेको रिपोर्ट सरकारले संसद विघटन गरेपछि विरोध गर्ने वा चुनावमा सहभागी हुने भन्ने अन्यलमा रहेको जस्तो देखिएको नेपाली काङ्ग्रेसले यसअघि एक चरण विरोध प्रदर्शन गरेको थियो आइतबार बसेको काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै आगामी पुष 25 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको हो काङ्ग्रेसले पुष 25 गते 330 प्रदेशसभा क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ त्यस्तै माघ 3 गते 753 स्थानीय तहमा प्रदर्शन गर्ने निर्णय काङ्ग्रेसले गरेको छ काङ्ग्रेसले आगामी माघ 8 गते सबै वडामा विरोध सभा गर्ने निर्णय पनि गरेको छ पुष 25 गते शनिबार 330 प्रदेशसभा निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शनको कार्यक्रम तय गरिएको छ संसद विघटनको असंवैधानिक कदमको विरुद्धमा हामीले गर्ने कार्यक्रम माघको 3 गते शनिबार 753 गाउँ नगरपालिकाहरूमा विरोध प्रदर्शनको लागि कार्यक्रम निर्धारित गरिएको छ र माघको 8 गते बिहिबारको लागि देशैभरका 753 पालिकाहरूका 6743 वडासम्म नेपाली कङ्ग्रेस पार्टीले विरोध प्रदर्शन र सभाको आयोजना गर्ने भनेर आजको बैठकले निर्णय गरेको छ काङ्ग्रेसभित्र आन्दोलन गर्ने कि नगर्ने भन्ने विषयमा एकमत नभएको विषय सार्वजनिक भएका बेला काङ्ग्रेसले भने सरकारी कदमका विरुद्ध आन्दोलन गर्ने विषयमा कुनै विवाद नरहेको स्पष्ट पारेको छ काङ्ग्रेसले आफ्नै एक्लो ब्यानर र झण्डाका साथमा प्रदर्शन गर्ने निर्णय पनि गरेको छ काङ्ग्रेस केन्द्रीय समिति बैठकले पार्टी समायोजनका लागि गठन समितिले तयार गरेको प्रतिवेदन समेत अनुमोदन गरेको छ प्रतिवेदन अनुसार अब अन्य दलबाट काङ्ग्रेस प्रवेश गरेका नेताहरूको व्यवस्थापन हुनेछ बैठकले पार्टीको क्रियाशील सदस्यता बुझाउने मिति माघको मसान्तसम्म तोकेको छ यसलाई आजको बैठकले सर्वसम्मतिले क्रियाशील सदस्यता बुझाउने अन्तिम मिति 2077 साल माघको मसान्तका लागि हामीले तय गरेका छौँ बैठकमा प्रस्तावित भएर सर्वसम्मतिले यो पनि पारित भएको छ सरकारले पुष 5 गते संसद विघटन गरेपछि काङ्ग्रेसले पुष 13 गते सरकार विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गरेको थियो अहिले समेत काङ्ग्रेसले विरोध प्रदर्शनको कार्यतालिका सार्वजनिक गर्दै भातृ सङ्गठनलाई समेत सरकार विरुद्ध प्रदर्शन गर्न निर्देशन दिने निर्णय गरेको छ सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले काठमाडौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहको स्थायी कमिटी बैठकले पार्टीभित्रको साङ्गठनिक कार्य विभाजन गर्न कार्यदल गठन गरेको छ आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल बनाएको हो कार्यदलले प्रदेशका कमिटीका पदाधिकारी जिल्ला कमिटीका पदाधिकारीहरू केन्द्रीय सङ्गठनहरू मोर्चा सङ्गठनका पदाधिकारीहरू र साङ्गठनिक एकीकरणका बाँकी कामहरू सम्पन्न गर्ने अधिकार पाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो यस क्रममा दुवै अध्यक्ष कमरेडहरूले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको प्रश्नमा दृढतापूर्वक अगाडि बढ्न सबैलाई अपिल गर्नुभयो र हामीले पार्टीलाई सुदृढ बनाउन र नेपाली कम्युनिस्ट आन्दोलनलाई दृढतापूर्वक सही दिशामा अगाडि बढाउन सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्नुभयो र साथसाथै उहाँले आजको मुख्य राजनीतिक कार्यभार प्रतिनिधिसभाको विघटनको असंवैधानिक घोषणालाई असंवैधानिक कदमलाई असफल पार्नु हो त्यसको निम्ति सङ्घर्षको जो कार्यक्रम घोषणा गरिएको छ
पहिलो चरणको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सबै जनतालाई धन्यवाद दिनुभएको छ र साथसाथै दोस्रो चरणको कार्यक्रमको पनि घोषणा भइसकेको अवस्थामा त्यसलाई हराल्न सफल पार्ने र प्रतिसभा विघटनको असंवैधानिक अलोकतान्त्रिक घोषणाका विरुद्धमा रहेका सबै पार्टीहरूसँगको सङ्घर्ष कार्यक्रममा समन्वय गरेर अगाडि बढ्ने र सम्भव भएसम्म संयुक्त सङ्घर्षको पहल कदमलाई जारी राख्ने पनि प्रयत्न गरिने बताउनु भएको छ। बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको रक्षाका लागि दृढतापूर्वक अघि बढ्न सबै नेता कार्यकर्तालाई अपिल गर्नुभएको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकमा सरकारले प्रतिनिधि सभाको विघटन गरी चालेको असंवैधानिक कदमलाई असफल पार्ने विषयमा छलफल भएको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्धमा भएका सबै पार्टीहरूसँग संयुक्त कार्यक्रम गर्न समन्वय गर्ने निर्णय समेत गरेको छ। स्थायी कमिटिको अर्को बैठक भोलि दिउँसो 12 बजे बस्ने भएको छ। अखिल नेपाल महिला सङ्घले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारवाहीको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षको अखिल नेपाल महिला सङ्घले आइतबार गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाउँदै विभिन्न सार्वजनिक कार्यक्रम भेला जुलुस तथा सामाजिक सञ्जालबाट राष्ट्रपतिलाई गाली गलौज गर्नेहरू विरुद्ध कानुनी कारवाही गर्न माग गरेको हो। लोकतन्त्रमा असन्तुष्ट पक्षहरूले सभा जुलुस गर्ने तथा आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता भए पनि प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा अमानवीय अमर्यादित अशोभनीय तथा अराजक अभिव्यक्ति आएको भन्दै अखिल नेपाल महिला सङ्घले आपत्ति जनाएको छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले राष्ट्रपतिमाथि अशोभनीय र अमर्यादित विषय उठाइएको प्रति सरकारको ध्यान आकर्षण भएको पनि बताउनु भएको छ। कतिपय राजनीतिक कर्मीहरूले जुन अशोभनीय र अमर्यादित रूपमा विषयहरू उठाइएका छन् र कानुनी दृष्टिकोणले निश्चित रूपमा त्यो गैर कानुनी विषय हो र आपराधिक क्रियाकलाप पनि हो, त्यसले पनि हाम्रो गम्भीर ध्यान आकर्षण गराएको छ। नाराबाजी गर्ने विरुद्ध कानुनी कारवाही गरिन पर्ने अन्यथा आफूहरू नै कानुनी प्रक्रियामा जाने अनिम सङ्घकी नेत्री शर्मिला कार्कीले बताउनुभयो। सरकार प्रमुखप्रति लगाएको नाराप्रति हामीले घोर भर्सना गरेका छौँ। अझ भन्ने हो भने सम्मान राष्ट्रपति ज्यूप्रति चाहिने जुन किसिमले ती नाराहरू लगाउने कामहरू चाहिँ गरियो, ती नाराहरूप्रति चाहिने हामी एकदमै सहमत छैनौँ र अब आइन्दा आजभन्दा आइन्दा चाहिँ सम्मान राष्ट्रपति ज्यू विरुद्ध चाहिँ यस्ता खालका नाराहरू जोसुकैले लगाए पनि राष्ट्रपति होस् या के मतलब चाहिँ सरकारका चाहिने विभिन्न निकायहरू हुन् या चाहिँ जुलुसमा आएका चाहिँ के अरे विभिन्न चाहिँ समूहहरू हुन् या व्यक्तिहरू हुन्, हामी कुनै पनि हालतमा त्यस्तो किसिमको कदम गर्ने व्यक्ति संस्थाहरू आयोजकहरू कसैलाई छोड्नेवाला छैनौँ। हामीले भोलि नै कानुनी प्रक्रियामा जानेर मुद्दा हाल्ने प्रक्रिया गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै विभिन्न राजनीतिक दलहरू सरकारको असंवैधानिक कदम भन्दै आन्दोलित भएका छन्। आन्दोलनमा प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी हुने गरेको छ। केन्द्रमा नेकपा विवादकै कारण सुदूरपश्चिममा एकजना ओली निकटका मन्त्रीले पद नै गुमाइसकेका बेला ओली समूहले कङ्ग्रेस र राष्ट्रिय जनता पार्टीसँग मिलेर सरकार बनाउने चर्चा चुलिएको छ। तर प्रचण्ड माधव समूहका प्रदेश इन्चार्ज समेत रहेका नेता भीम रावलले सुदूरपश्चिम प्रदेशका मन्त्री परिषद नफेरिने दावी गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एकतापछि सुदूरपश्चिममा प्रभावशाली नेताका रूपमा चिनिएका भीम रावल र लेखराज भट्ट अहिले दुई खेमामा विभाजित छन्। पूर्व माओवादीका नेता लेखराज भट्ट अहिले ओली समूहमा छन्। उनी ओली समूहमा गएपछि सुदूरपश्चिमको राजनीतिमा पनि प्रभाव पारेको छ। सुदूरपश्चिममा उनको पक्षमा अहिले प्रदेशसभा सदस्यहरू कम देखिएका छन्। ओली निकट रहेका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त समेत गरिसकिएको छ। त्यससँगै प्रचण्ड नेपाल समूहले प्रदेश संसदीय दललाई बलि बनाउन थालेको छ। आफ्नो पक्षमै रहेका तर रुष्ट रहेका प्रदेशसभा सदस्यहरूलाई समेत प्रचण्ड माधव समूहले मन्त्री बनाउन आश्वासन दिँदै आफ्नो पक्षमा तानिरहेको छ।
प्रदेश अध्यक्ष समेत रहेका ओली समूहका कर्णबहादुर थापालाई प्रचण्ड माधव समूहले कारवाहीका लागि सिफारिस गरिसकेको छ। यससँगै कैलाली जिल्ला अध्यक्ष रतन थापालाई पनि पार्टीको विधान विपरीत काम गरेको भन्दै कारवाहीका लागि सिफारिस गरेको छ। अब पार्टीको विधान विपरीत काम गर्नेहरूलाई कारवाही गरिने गरी पार्टीको संसदीय दलले तीव्रताका साथ काम गर्ने जनाएको छ। पार्टी एकता र हितको विरुद्ध गतिविधि गर्नुभएको हुनाले उहाँलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 धारा 56 कको 1, 2, 3, 4, 5 र 14 बमोजिम अध्यक्ष पदबाट हटाउन कैलाली जिल्ला कमिटीले सिफारिस गरेको हुनाले त्यो सिफारिसको आधारमा उहाँलाई पदबाट मुक्त गर्न केन्द्रमा सिफारिस गर्ने निर्णय प्रदेश कमिटीको बैठकले गरेको छ। साथसाथै उहाँको केही समय अगाडि नै यो पार्टीमा विभाजनभन्दा अगाडि नै उहाँको नैतिक आचरण सम्बन्धी उजुरी प्राप्त भएको थियो र त्यसको हामीले अध्ययन गरिसकेका थियौँ। तर बिचमा प्रदेश कमिटीको बैठक बसेको थिएन र अब यसपटक बैठक बसेको हुनाले त्यो गम्भीर उजुरीमा संलग्न तथ्य प्रमाणहरूको आधारमा उहाँलाई पार्टी विधानको धारा 56 कको बुँदा नम्बर 10 जसमा नैतिक आचरण सम्बन्धी व्यवस्था छ 10 बमोजिम उहाँलाई प्रदेश कमिटीको बैठकबाट उहाँलाई पदमुक्त गरिएको छ र उहाँमाथि अनुशासनको कारवाही स्वरूप अरू थप पार्टी सदस्यताबाट 6 महिनाको लागि उहाँलाई निलम्बन गरिएको छ। बहुमत सदस्य आफ्नै पक्षमा रहेका मुख्यमन्त्री त्रिलोचन भट्टको पद समेत जोखिममा रहेको बेला नेता रावलले यहाँ उनको पद जोगाउन निकै कसरत गरेको पाइन्छ। आफ्नै प्रदेशसभा सदस्यबाट मुख्यमन्त्री फेर्नुपर्ने आवाज उठिरहे पनि आफ्नो समूह कमजोर बन्ने सम्भावना देखेर अहिलेलाई सरकार फेर्ने सम्भावना कम देखिएको छ। प्रदेशमा आफ्नै पक्षमा बहुमत भएकाले सरकार नफेरिने तर मन्त्री थपघट गर्न सकिने प्रदेश संसदीय दलले बताएको छ। का मान्य सदस्यहरूले प्रदेश सरकारमा मन्त्रीको जिम्मेवारीमा जान चाहनु यो अन्यथा होइन, स्वाभाविक चाहना मानिन्छ। अब प्रदेश आज संसदीय दलको बैठकले त्यस सम्बन्धमा कुनै निर्णय गरेका छैन। प्रदेशको पार्टीको चाहिँ कुनै आधिकारिक निर्णय पनि आएको छैन। प्रदेश पार्टीको हाम्रो प्रदेशको आदरणीय इन्चार्ज कमरेडबाट पनि कुनै निर्देशन हामीलाई त्यस ढङ्गको आएको छैन। मैले अघि भने अब अपेक्षा राख्नु स्वाभाविक हुन्छ। मान्य सांसदले तत्काल यो पूर्वाधार मन्त्रालय भौतिक विकास पूर्वाधार मन्त्रालयमा मन्त्रीको तत्कालै नियुक्ति गर्ने यस्तो सम्भावना म देख्दिनँ। अपेक्षा राख्नु स्वाभाविक हो। अब केही समयपछि त्यो विस्तार हुन्छ। सुदूरपश्चिमको नेकपा संसदीय दलको यो कसरतले ओली समूहतिर देखिएका आर्थिक मामला तथा योजना मन्त्री झपट बोहरा पनि पदमुक्त हुने सम्भावना बढेको छ। यसै गरी रावल समूहले आफ्नो पक्षका सांसदहरूलाई मन्त्रालयको जिम्मा दिने र राज्यमन्त्री थपेर प्रदेशसभा सदस्यहरूलाई फकाउने सम्भावना बढेको हो। साथै प्रदेशसभाका विषयगत समिति समेत बढाएर आफ्नो पक्षका सांसदलाई जिम्मेवार दिने तयारी रावल समूहले गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि 2 महिना अघिको उत्पादन मिति भएको क्याडबरी डेरी मिल्कमा किरा भेटियो। जनस्वास्थ्यमाथि खेलवाड गरेको उपभोक्ताको गुनासो। म्याग्दीका अधिकांश स्थानीय तहका कार्यालय भाडाका घरमा, पूर्वाधार नबन्दा सेवा प्रवाहमा समस्या, भाडामा मात्रै करोडौँ खर्च। र कोभिड कहरले बन्द भएका विद्यालय खुल्न अनुमति दिइने सिसिएमसी निर्देशक समितिको निर्णय। संक्रमण रोकथामका लागि उचित कदम चाल्न आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली बजारमा बहुराष्ट्रिय कम्पनी क्याडबरीका उत्पादन डेरी मिल्क र यसका चक्लेटहरू लोकप्रिय मानिन्छ। तर ससाना बालबालिकादेखि सबै उमेरसम्मले मन पराउने डेरी मिल्कको सिल्क बबलमा बबल नामक चक्लेटभित्र किरा फेला परेको छ। 2 महिना अघिको उत्पादन मिति भएको चक्लेट सडेको र यसमा किरा फेला परेको हो। पुष्कर खतिवडाको रिपोर्ट। यो दृश्यमा देखिएको किरा क्याडबरी कम्पनीको उत्पादन डेरी मिल्कभित्र पाइएको काठमाडौँ 32 पुतलीका स्थानीय व्यवसायी सम्राट बुढाथोकीको दावी छ। शुक्रबार स्थानीय डिपार्टमेन्ट स्टोरबाट छोराका लागि किनेर ल्याएको डेरी मिल्कको सिल्क बबल नामक चक्लेटभित्र किरा भेटेको बुढाथोकी बताउँछन्। छोरालाई खुवाउनु पर्यो भनेर चक्लेट भनेर मैले चाहिँ स्थानीय डिपार्टमेन्ट स्टोरमा गएर किनेको हो।
त्यसपछि किनेर आउँदाखेरि अब चक्लेट पुरै खान्छु भने मैले अलिकति फुटाएर दिँदाखेरि चाहिँ किरा देख्यो, म आफै अचम्ममा परेँ। क्याडबरी कम्पनीको उत्पादन सिल्क बबल नामक यस चक्लेटको खोलमा उत्पादन मिति सन् 2020 अक्टोबर लेखिएको छ, अर्थात् यो चक्लेट केवल 2 महिना अघि उत्पादन भएको देखिन्छ। यसको बाहिर खोल पनि राम्रो छ, तर खोलभित्रको चक्लेट भने सडेको छ। त्यति मात्र होइन, चक्लेटभित्र जिउँदो किरा भेटिएको बुढाथोकी बताउँछन्। संयोगले किरामा नजर परेपछि चक्लेट नखाएका बुढाथोकी उत्पादकले मानिसको स्वास्थ्यको किन ख्याल नगरेको भन्दै आक्रोश पोख्छन्। यस्ता गुणस्तरहीन चक्लेट वितरण र उत्पादन गर्नेलाई हदैसम्म कारवाही हुनुपर्ने उनको माग छ। गुणस्तर विभागमा पनि मैले कम्प्लेन गरेको छु, त्यहाँ एक दुई दिनपछि मान्छे पठाइदिन्छु भन्नुभएको थियो। यसमा चाहिँ मैले अहिले हदैसम्म कारवाही होस् भन्ने मेरो छ। उत्पादक यो त इन्डियाको हो होइन, यहाँ डिस्ट्रिब्युटर हो, को हो, उनीहरूको केमा प्रब्लम छ त्यो उनीहरूले फाइन्ड आउट गरे, यिनीहरूलाई हदैसम्म कारवाही होस्। किनभने चक्लेट नयाँ छ, खोल नयाँ छ, डेट पनि छ होइन, किनभने यो त सबैले खाने चिज, चक्लेट सबैले खाने चिज, बालबच्चालाई मनपर्ने चिज होइन। यस्तो स्वास्थ्यमा चरम लापरवाही गरेर यस्तो बिक्रीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। राम्रो खोल अनि खोलमा केवल 2 महिना अघिको उत्पादन मितिका बावजुद चक्लेट सडेको हुनु र किरा भेटिनुमा उपभोक्ता अधिकार कर्मी माधव तिम्सिना क्याडबरीको नेपाल वितरकको लापरवाही र सरकारी निकायको साँठगाँठ र मौनता भएको दावी गर्छन्। नेपालका वितरकले म्याद गुज्रिएका सडेको चक्लेटमा पुनः उपभोग्य मिति राखेर बजार पठाएको हुन सक्ने उनको आरोप छ। यसरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नेलाई हदैसम्मको कारवाही गर्नुपर्ने तिम्सिनाको माग छ। म्याद छँदाछँदै त्यसको उपभोग्य मिति छँदाछँदैकन त्यसमा चाहिँ अखाद्य हुनु, किरा भेटुनु अथवा गुणस्तर हिँड्नु भनेको उत्पादक अथवा आयातकर्ताको चरम लापरवाही हो। तिनीहरूलाई वाणिज्य आपूर्ति प्रशासन विभाग, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि नियन्त्रण विभागले नेपालको प्रचलित कानुनअनुसार हदैसम्मको कारवाही गर्नुपर्छ। हामी माग गर्छौँ विडम्बना, तर कारवाही हुँदैन। कारवाही नहुँदाखेरि उनीहरूको मनोबल बढ्दै जाँदाखेरि यस्तो समस्याहरू बारम्बार दोहोरिएको छ। चक्लेटमा किरा भेटेका सम्राट बुढाथोकीले यस विषयमा टेलिफोन मार्फत खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागमा जानकारी गराएको र विभागबाट 2-3 दिनमा आएर त्यसबारे बुझ्ने बताएको जानकारी दिए। यता विभागका प्रवक्ता मोहन कृष्ण महर्जन भने यस प्रकारको लापरवाही गर्ने जो कोहीलाई हदैसम्मको कारवाही गर्ने बताउँछन्। जसले दूषित खाद्य वस्तु उत्पादन गर्छ उहाँहरूलाई अझ झन् बढी कारवाही हुनुपर्छ भनेर अहिले हाम्रो प्रस्तावित ऐन त अहिले हाम्रो विधेयकको रूपमा दर्ता पनि भइसकेको अवस्था छ। त्यसमा त अझजना हामीले क्याटेगोरिकल्ली कसैलाई हेल्थलाई हजार्ड हुने भयो भने हदैसम्मको कारवाही गर्नुपर्ने गरी हामीले गरेका छ। र अहिले पनि हामीले कुनै पनि कुराहरू मुद्दा डायर गर्दा ऐनमा भएको जुन दण्ड सजायको हदैसम्म कारवाही भनेर हामी माग दाबी गरेर पठाउँछौँ। यस अघि गत असोजमा पनि क्याडबरीका उत्पादन नेपाल निर्यात गर्दै आएको विशाल ग्रुपमाथि म्याद गुज्रिएको उत्पादनमा नयाँ उपभोग्य मिति राखेर प्याकिङ गर्दै गरेको अवस्थामा ठूलो परिमाणसहित प्रहरीले सामान जफत र व्यक्तिहरू पक्राउ गरेको थियो। यसरी एउटा नाम चलेको राम्रो ब्रान्डका रूपमा स्थापित अमेरिकी उत्पादक क्याडबरीको नेपाली बजार यहाँका वितरकले बिगार्दै गएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभामा कायम रहेका 37 विधेयक र प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा पठाएको एक विधेयक गरी 38 विधेयक निष्क्रिय बनेका छन्। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै निकै समय, श्रम र खर्च लगाएर तयार पारिएका 38 विधेयक निष्क्रिय बनेका छन्। विधेयक निष्क्रिय भएसँगै प्रतिनिधि सभाको मेहनत त खेर गएको छ नै, आगामी दिनमा यी विधेयकहरूलाई पुनः सुरुवातकै बिन्दुबाट सुरु गर्नुपर्ने हुन्छ भने कानुन बन्ने कुरामा पनि ढिलो हुने निश्चित भएको छ। प्रतिनिधि सभामा दर्ता भई वितरण भएका 5 गैर सरकारी सहित 12 विधेयक सभामा प्रस्तुत मात्रै भएका 4 विधेयक, राष्ट्रिय सभाबाट सन्देश पठाएर प्रतिनिधि सभामा टेबल भएका 4 विधेयक, राष्ट्रिय सभाको सन्देशमाथि विचार गर्न बाँकी 2 विधेयक, प्रतिनिधि सभाका विभिन्न समितिमा विचाराधीन 10 विधेयक, प्रतिनिधि सभाका समितिका प्रतिवेदन हाउसमा पेश भएका 5 विधेयक गरी जम्मा 37 विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका थिए। त्यस्तै प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा 1 विधेयक पठाएको थियो। यससँगै 38 विधेयक निष्क्रिय हुने अवस्थामा पुगेको हो। यी विधेयकहरू कानुनी प्रावधान एवं संवैधानिक व्यवस्थाअनुसार निष्क्रिय हुने संघीय संसदका सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो। प्रस्तुत भएर रहेका छन् केही विधेयकहरूको प्रतिवेदन पेश भएर रहेका अवस्था छन्।
यसलाई समग्रमा हेऱ्यो भने सभामा विचार दिने विधेयकहरूको अवस्था 8 छ भने राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा जहाँ विधेयकहरूको छलफल हुने एउटा मात्रै समिति छ त्यो समितिमा चाहिँ जम्मा 10 विधेयकहरू विचार दिने अवस्था छन्। केही विधेयकहरू प्रतिवेदन तयारी भएर सभामा पेस गर्ने अवस्थामा रहेका छन् भने केही विधेयकहरू चाहिँ छलफल भइरहेको दफा छलफलको क्रममा रहेका छन्। अब यी विधेयकहरूलाई प्रक्रियामा लगेर छलफल गरेर अब जे जे स्टेपहरू छन् ती सबै पुरा गर्न त राष्ट्रिय सभाले सक्छ। एउटा हाम्रो बाध्यता के छ भनेदेखि यो हाम्रो नेपालको अथवा समग्र पार्लियामेन्ट सिस्टमकै हेर्ने भनेदेखि संसदलाई चलायमान गराउने काम भनेको चाहिँ सरकारको, सरकारले बिजनेस दियो भने सभा क्रियाशील भएर चल्न सक्छ। यदि सरकारले बिजनेस दिएन, सरकारले कुनै पनि विधेयकहरू प्रस्तुत गरिदिएन, ल्याइदिएन भनेदेखि अब गैरसरकारी विधेयकहरू पनि उत्पन्न त हुन सक्छन्। तर हाम्रो नेपालको अवस्था अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने गैरसरकारी विधेयकहरूको त्यति धेरै दर्ता भएर विधेयक बनेको धेरै धेरै त्यस्तो सङ्ख्यात्मक रूपमा त्यस्तो देखिँदैन। त्यसैले सरकारले विधेयक ल्याए संसदमा अब राष्ट्रिय सभामा बिजनेस पाउने भयो, चल्ने भयो। यदि ल्याएन भने अहिलेका जति विधेयकहरू छन् ती विधेयकहरूको प्रक्रिया सकिएपछि अब आउँछ बिजनेस पाउने अवस्था देखिँदैन। यी विधेयकहरूलाई सबै प्रक्रिया पुरा गरी अघि बढाउन सकिने भए पनि प्रतिनिधि सभा नभएको अवस्थामा कानुन बन्ने प्रक्रिया रोकिन्छ। विधेयकले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै प्रक्रिया पुरा गरेपछि मात्रै कानुनको रूप पाउँछ। भर्खर सुरु भएको अधिवेशनमा राष्ट्रिय सभा मात्रै चल्ने भएकाले र विधेयकमाथिको छलफल भए पनि सरकारले राष्ट्रिय सभालाई बिजनेस दिए मात्रै सभा क्रियाशील हुने र सरकारले बिजनेस नल्याए यी विधेयकहरूको प्रक्रिया सकिएपछि सभाले बिजनेस पाउने अवस्था नरहने प्रवक्ता धमलाको भनाइ छ। म्याग्दीका अधिकांश स्थानीय तहका कार्यालय भाडामा सञ्चालन भएका छन्। पालिकाको पूर्वाधार बनाउनतर्फ जनप्रतिनिधिहरूको ध्यान नपुग्दा सेवा प्रवाहमा असहज हुनुका साथै भाडाका लागि राज्य कोषबाट वार्षिक करोडौँ विकास बजेट खर्च भइरहेको छ। सन्तोष गौतमको रिपोर्ट। म्याग्दीमा 6 स्थानीय तह र 45 वडा कार्यालय छन्। बेनी नगरपालिका र धवलागिरी गाउँपालिकाको कार्यालय सरकारी भवनबाट सञ्चालन भएको छ। मालिका, मङ्गला, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाको कार्यालय भाडाको घरमा राखिएको छ। मङ्गला बाहेक अन्य पालिकाका 13 वडाको आफ्नै भवन छैन भने अधिकांश वडा कार्यालय भवन जीर्ण भएकाले नयाँ निर्माण गर्नुपर्ने अवस्थामा छन्। जनप्रतिनिधिहरूले पालिका र वडा कार्यालय भवन निर्माणमा व्यवस्था गरेका कारण सागुरा कोठामा बसेर सेवा प्रवाह गर्दा कर्मचारीलाई असहज र नागरिकलाई शास्ति भएको छ। वासीहरूको धारणा चाहिँ के छ भनेपछि जुन होइन पहिला चाहिँ अब हाम्रो सहमति 27-33 सहमति गरेर फलेगाउँमा टोक्यो नि अस्थायी गाउँपालिका, त्यही नै हुनुपर्छ भन्ने उहाँहरूको धारणा छ। र हाम्रो चाहिँ त्यहाँ चाहिँ धेरै नै मिहिनेतहरू पनि परेको छ, जग्गा उपलब्ध पनि गराएको छ, 14 रोपिन जग्गा, अनि फेरि त्यहाँ चाहिँ अब त्यहाँ जग्गा हुने मान्छेलाई अब हामीले चाहिँ अर्को ठाउँ जग्गा उपलब्ध गराएर पनि घर पनि बनाएको छ। स्थानीय तह निर्वाचनपछि 3 वडा कार्यालय भवन निर्माण भएका छन्। 5 वडा कार्यालय निर्माणको चरणमा छन्। स्थानीय तहहरूले कार्यालय सञ्चालनका लागि भाडा बापत म्याग्दीमा वार्षिक 1 रुपियाँभन्दा बढी खर्च गरिरहेका छन्। त्यसले नपुग भएर विभिन्न भाडामा लिएको कोठाहरू छर्किएर शाखाहरू बसेकोमा अहिले नयाँ घर भाडामा लिएर एकीकृत रूपमा सबै शाखाहरू एकै ठाउँमा बसेर पालिकाको कार्य सेवा प्रवाह गरिएको छ। र जग्गाको खोजी अन्तिम चरणमा गएको छ। अब जग्गा चाहिँ व्यवस्थापन हुन छ, हामीले पालिका भवन बनाउने तयारीमा छौँ। 2 तत्कालीन दरबाङ गाविसको भवनबाट सञ्चालन भएको मालिका गाउँपालिकाले यसै वर्षदेखि सो भवन वडा कार्यालयलाई छोडेर भाडाको घरमा कार्यालय सारेको छ। वडा नम्बर 8 कार्यालय प्रयोजनको साथै क्याम्पस चोकको बाढी व्यवस्थापन गर्न निजी घर अधिग्रहणको प्रक्रिया अघि बढाएको बेनी नगरपालिकाले तत्कालीन अर्थुङ्गे गाविसको भवनमा तला र कोठा थप गरेको छ। वडा नम्बर 7-6 साथै मुख्य प्रशासनिक भवन निर्माण थालेको बेनी नगरपालिकाले कार्यालय सञ्चालनका लागि तत्कालीन भू संरक्षण कार्यालयको भवन प्रयोग गरेको छ। लगभग वडा कार्यालयहरू सबै आफ्नै भवनमा सञ्चालित हुँदैछन्, आउने वर्षसम्म हुन्छन्। र अब यो सबभन्दा पहिला सेवा दिने चाहिँ केन्द्रलाई व्यवस्थित गरियो भने बल्ल चाहिँ जनताहरूलाई सुविधा सेवा सुविधा यहाँबाट पाइन्छ भनेर चाहिँ एकरूपता काम गर्नु भएको हुनाले हामीले पहिला यो संरचना निर्माण गर्न जोड दिएका छौँ।
मौवा फाँटमा चारवटा घर भाडामा लिएर कार्यालय सञ्चालन गरेको रघुगङ्गा गाउँपालिकाले प्रशासनिक भवन निर्माणका लागि 18 रोपनी जग्गा व्यवस्थापनका साथै विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पारेको छ। पोखरी बगरमा करिब 6 रोपनी जग्गा पाएको अन्नपूर्ण गाउँपालिकाले प्रसारण लाइनको मुनि पर्ने र पर्याप्त नभएको भन्दै भवन निर्माण प्रक्रिया सुरु गरेको छैन। पटक गाउँपालिकाको भवन बनाउने विषयमा छलफल भइराखेको छ अनि जग्गा जति सक्छ भविष्यलाई हेर्ने हो भने जति धेर भयो उति राम्रो हुन्छ। त्यसकारणले पोखरी बगरमा भनिएको त छ तर त्यो पर्याप्त मात्रामा जग्गा अहिले भएको छैन। त्यही पनि हामीले कोसिस गर्दैछौँ। यहाँ आइसकेपछि गाउँपालिकामा पद धारण गरिसकेपछि पहिलो फेजमा नै हामी प्रशासकीय भवन चाहिँ निर्माण गर्नुपर्छ भन्ने हामीले त्योलाई विशेष जोड दिएर हामी निरन्तर प्रयासमा पनि जुटिराख्यौँ र यहाँ गर्दा हामीले दरबार बजारमा उपल्लो दरबार तल्लो दरबारमा हामीले त्यो जग्गा खोज्दा लामो प्रयास गर्दा सूचनाहरू निकालेर लामो प्रयास गर्दा पनि हामीले त्यो जग्गा चाहिँ हामीले प्रशासकीय भवनको लागि आवश्यक पर्ने मापदण्ड अनुसार जग्गा हामीले प्राप्त गर्न सकेनौँ। धौलागिरी गाउँपालिकाले जग्गा पाए पनि सर्वोच्च अदालतमा केन्द्र विवादको मुद्दा रहेकाले स्थायी संरचना बनाउन अघि सरेको छैन। छ्यारछ्यारेको सार्वजनिक जग्गामा भवन बनाउने निर्णय गरेको मालिका गाउँपालिका सङ्घीय सरकारको निर्णय कुरेर बसेको छ। अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरी बगर कायम भए पनि केन्द्र अन्यत्र लैजानुपर्ने अध्यक्षको अडानले पूर्वाधार निर्माण प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोभिडका कारण बन्द भएका विद्यालयहरू खुल्ने भएका छन्। आज बसेको कोभिड रोकथाम सम्बन्धी बनेको उच्चस्तरीय निर्देशक समिति CCMC निर्देशक समितिको बैठकले आवश्यक परेमा विद्यालय चलचित्र घर जिमखाना लगायतलाई बन्द गर्न सक्ने अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्ने निर्णय गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले नेपाल सरकारको पूर्व निर्णय अनुसार रोक लगाइएको सबै क्षेत्रहरूमा वर्तमान स्थितिको विश्लेषण गरी रोक लगाउन सक्ने गरी अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय भएको बताउनुभयो। नेपाल सरकारको पूर्व निर्णय अनुसार विभिन्न सेवाहरूमा रोक लगाइएको थियो र अहिलेको वर्तमान स्थितिलाई मध्यनजर गरेर भोलि स्थितिको विश्लेषण गरेर सङ्क्रमणको जोखिमको स्थितिलाई हेरेर रोक लगाउन सक्ने गरी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट रोक लगाउन सक्ने गरी हाललाई खुला गर्न निर्णयको लागि मन्त्री परिषदमा पठाउने निर्णय भएको छ। त्यस्तै गरी कोभिडको सङ्क्रमण कम भएको र बजारमा भिडभाड बढी भएको र कोभिड छैन जस्तो थानेर स्वतन्त्र रूपमा हिँड्ने गरेको अवस्था देखिएको अवस्था भएको र नयाँ भाइरसको प्रवेश भएमा यो जोखिम चाहिँ छिटै बढ्न सक्ने सेकेन्ड वेभ आउन सक्ने अवस्था भएको हुनाले यो स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्ने गराउने नियमित अनुगमन गर्ने र नगर्नेहरूलाई जुन मापदण्ड तोकेका छन् नगर्नेहरूलाई कारवाही गर्नलाई DCCMCले सक्रियतापूर्वक काम गर्ने गरी निर्णय भएको छन्। आजका विषयहरू यस्तै कोभिडको सङ्क्रमण कम भएको बजारमा भिडभाड बढेको र आवागमन बढेको अवस्थामा नयाँ कोरोना भाइरसको सङ्क्रमणको प्रवेश भएमा बढ्न सक्ने जोखिम र दोस्रो लहर आउन सक्ने अवस्थालाई ध्यान दिएर स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको सम्बन्धमा नियमित अनुगमन गर्ने र लापरवाही गर्नेलाई कारवाही गर्ने निर्णय भएको पनि बताउनुभयो। नयाँ प्रकारको कोरोना भाइरस देखिएका संयुक्त अधिराज्य लगायतका विभिन्न 20-22 देशबाट आउने यात्रुलाई 10 दिनसम्म क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने निर्णय गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय पनि CCMC निर्देशक समितिले गरेको छ। यस्तै तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई अनलाइन फारम भर्ने व्यवस्था मिलाइएकोमा त्यसलाई नयाँ भाइरसको कारणले अझ प्रभावकारी रूपमा भराउन सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एयरलाइन्सहरूलाई निर्देशन दिने सम्बन्धी निर्णय भएको सचिव गुरागाईले बताउनुभयो। नेपालमा थप 421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा संक्रमितको कुल सङ्ख्या 261,869 पुगेको छ।
यस्तै कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1878 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 637 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 254,494 पुगेको छ। पछिल्लो समय कोरोना संक्रमणको दर घट्दै गएको छ। संक्रमणको दर घटेको भए पनि जाडो मौसममा थप सजगता अपनाउन जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। कोरोना संक्रमणको त्रास बढेसँगै ओखलडुङ्गाका स्थानीय आयुर्वेद स्वास्थ्य उपचारमा केन्द्रित भएका छन्। रोग प्रतिरोधात्मक क्षमता बढाउन सर्वसाधारण आयुर्वेद औषधालयको भर पर्न थालेका छन्। आयुर्वेद औषधिले रोगसँग लड्ने क्षमता बढाउने उनीहरूको विश्वास छ। ओखलडुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 का स्थानीय सुरेन्द्र भट्टराईले विगत 7 महिनादेखि नियमित रूपमा आयुर्वेद औषधि सेवन गर्दै आएका छन्। उनले कोरोनाको जोखिम नघटेकाले रोग प्रतिरोधात्मक क्षमता बढाउन नियमित आयुर्वेद औषधि सेवन गर्दै आएका हुन्। आयुर्वेद औषधिको नियमित सेवनले शरीरका रोगहरू निको हुने र शरीरलाई समेत स्फूर्त बनाउने उनको अनुभव छ। अहिले पनि हाँचिमले लाग्न थाल्यो, त्यस्तो केही भयो भनेदेखि मैले चाहिँ नि ठ्याक्क शीतलले बेसार पानी गुर्जो पानी तुरुन्तै युज गर्न थालिहाल्छु। त्यसले गर्दाखेरि चाहिँ नि यो धेरै राम्रो नै रहेछ। वास्तवमा हामीले आफूसँग भएको चिजलाई नचिनेर हामी अरू नयाँ नयाँ कुरा खोज्दै हिँड्दाखेरि आफूसँग भएको चिजै गुमाइराखेको अवस्था रहेछ। विगतको तुलनामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ओखलढुङ्गामा कोरोनाको त्रासपछि बिरामीको संख्यामा समेत झन्डै 4 गुणाले वृद्धि भएको छ। आयुर्वेद स्वास्थ्य उपचारसँगै शारीरिक व्यायामलाई समेत जोड दिएको केन्द्रले सेवाग्राहीलाई निशुल्क औषधि वितरण गर्दै आएको छ। केन्द्रमा हाल दैनिक 2 दर्जन बढी सेवाग्राही सेवा लिन पुग्ने गरेका छन्। संख्या तपाईँको 25-30 हाराहारीमा आउने गरेछन्। अन्त इम्युनिटी पावर डेभलप गर्नको लागि हामीले चाहिँ यहाँबाट चाहिँ तपाईँको एउटा चाहिँ आयुर्वेदिकको इम्युनिटी पावर डेभलप गर्ने त्यो चिया पनि बनाएको, चिया पनि बाँड्ने गरेछौँ है। अनि त्यहाँदेखि गुडुची भन्छ, गुडुची चूर्ण बाँड्ने गरेछौँ। अनि त्यहाँदेखि एसटी मधु र त्रिकटु चाहिँ बाँड्ने गरेछौँ। यसबेला आयुर्वेद स्वास्थ्य केन्द्रमा पुग्ने सेवाग्राहीले रोगसँग लड्ने क्षमता वृद्धि गर्ने खालका गुर्जो, असुरगन्ध तथा च्यवनप्रास लगायतका जडीबुटी रोजाइमा पर्ने गरेका छन्। आयुर्वेद औषधिले रोगको उपचारभन्दा पनि रोगसँग लड्ने क्षमतामा वृद्धि गर्ने भएकाले यसको प्रभावकारिता बढेको आयुर्वेद चिकित्सकहरूको भनाइ छ। आयुर्वेदको लागि चाहिँ त्यो स्पेसिफिक भाइरस कुन चाहिँ फ्यामिली कसरी म्युटेट भएको भन्दा पनि त्यसले शरीरमा कस्तो असर पारेको छ भन्नेलाई मात्र हामीले टार्गेट गर्छौँ। त्यही भएर आयुर्वेदको लागि कोरोना भाइरस नयाँ जर्म होला, तर त्यसले जुन लक्षणहरू देखाइरहेको छ त्यो चाहिँ हाम्रो लागि नयाँ होइन। त्यसकै आधारमा हाम्रो ट्रिटमेन्टहरू भइरहेको छ। त्यस कारणले मान्छेहरूको आयुर्वेदप्रति जुन विश्वास छ त्यो स्वाभाविक हो। आयुर्वेद औषधालयमा फाइल्स, ग्यास्ट्रिक, बाथ तथा जन्डिस लगायतका बिरामीहरू समेत नियमित आउने गरेका छन्। त्यसबाहेक कोरोना संक्रमणको त्रासका कारण अहिले सामान्य रुगाखोकीका बिरामी समेत औषधालयमा पुग्ने गरेका छन्। यसले आम सर्वसाधारणमा आयुर्वेद औषधिप्रतिको विश्वास बढेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। दार्चुलाको मारमा गाउँपालिकामा घर घरमा खानेपानी पुगेको छ। ग्रामीण क्षेत्रका घर घरमा खानेपानीको व्यवस्थापन हुन थालेकाले स्थानीय नागरिक खुसी भएका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र मारमा गाउँपालिकाको सहकार्यमा गाउँ गाउँ र टोल टोलमा खानेपानीको उचित व्यवस्थापनमा काम गरिरहेकाले ग्रामीण क्षेत्रका नागरिक खुसी हुन थालेका छन्। हालै मात्र सम्पन्न थला खानेपानी आयोजनामा 80 धारा निर्माण गरेका छन् भने वडा नम्बर 3 रिल बहुद्देशीय खानेपानी आयोजनामा 70 धारा निर्माण तथा सार्वजनिक धाराहरू निर्माण गरी दुर्गम बस्तीमा खानेपानी पुर्याएकाले स्थानीयमा खुसियाली छाएको हो। पहिले घरभन्दा टाढा खोलाबाट पानी बोकेर खानपर्ने बाध्यता थियो भने अहिले घरमै धारा बनेकाले शुद्ध खानेपानी पिउन सहज भएको स्थानीय कमल सिंह धामीको भनाइ छ। समय बचत सहज हो। पहिला टाटाबाट बुकेर ल्याउँथ्यौँ होइन, अहिले हाम्रो घर घरमा धारा पुगेको छ। बालबच्चाहरूलाई, बुवा आमा बुवाहरूलाई हामी सबैले एकदम समयको सदुपयोगको साथै एकदम सुविधा भएको छ यो कुरा, एकदम हामी खुसी छौँ। पानीलाई कुनै दुरुपयोग नहुने गरेको हामीले यो पानीको चाहिँ सदुपयोग गर्ने हामीले जमर्को त लिएका छौँ। त्यसको हामीलाई सहयोगी हातहरू चाहिएको छन्। यो सहयोगी हातहरू हामी सङ्घ संस्थाहरूसँग, गाउँपालिका, ओडापालिका सबैसँग हामीले अनुरोध गरेका छौँ र हाम्रो माग चाहिँ परिपूर्ति हुन्छ भन्ने हामीले आशा पनि पूर्ण लिएका छौँ।
घरमा धारा बन्नुभन्दा पहिले सरसफाई गर्न तथा बालबच्चाहरूको सरसफाईका लागि समेत समस्या हुने गरेकोमा अहिले खानेपानी घर घरमा पुगिसकेपछि समयको पनि बचत हुने गरेको र खेर जाने पानीलाई करेसाबारीमा हाल्ने गरेको अर्का स्थानीय गणेशराज जोशीले बताउनुभयो। त्यसभन्दा अगाडि पानीको लागि हामीले कमसेकम भिरको बाटो भएर खोलातिर जानुपर्ने थियो र दूषित पानी पिउने अवस्था हुन्थ्यो र आरबिडब्ल्यू आरएमपीले यो समस्या बुझेर हामीले पनि माग गऱ्यौँ गाउँपालिका र मार्मा गाउँपालिकाको सहयोग आर्थिक सहयोग र यो हाम्रो आरबिडब्ल्यू आरएमपीको सहयोगबाट जुन खानेपानी भयो घर घरमा धारा र त्यो धारा पनि अघि अवस्थित भएनले व्यवस्थित तरिकाले घरमा मिटर लगाएर प्रत्येक घर घरमा नै यो खानेपानीको धाराहरू रहन भइरहेको छ। यसमा अनावश्यक खाउ गर्ने पानीहरू खर्च नगर्ने र त्यो बचेको पानी पनि हाम्रो सोइल सिमेन्ट टङ्कीहरूलाई सङ्कलन गरी पोली हाउसमा व्यवस्थापन गरी अनि करेसाबारीमा पानी त्यस तरिकाले प्रयोग गर्ने। मार्मा क्षेत्रका नागरिकले पहिले घरमा खानेपानी नहुँदा टाढा रहेको खोला इनार तथा नदीबाट पानी लिएर आएर सरसफाई गर्नपर्ने अवस्था थियो भने अहिले घरमै धारा आइसके पछाडि सरसफाइमा सहज भएको मार्मा गाउँपालिकाका उपाध्यक्ष बागमती ठगुनाले बताए। धाराहरू राम्रो छ, एकदम राम्रो छ, पानी पनि राम्रो छ, सम्पूर्ण सरसफाइदेखि लिएर हामी सबैले भन्दा पहिले त महिनाहरूलाई बढी पानी चाहिन्छ, महिनावारी हुँदा घर बच्चा सरसफाइ गर्दा हामी यस्तै सरसफाइ फेरि आउँदा पनि यस्तै सरसफाइ गर्नुहोला, यस्तै धाराहरू सफा राख्नुहोला, घर आँगनहरू सफा राख्नुहोला। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र मार्मा गाउँपालिकाको सहकार्यमा गाउँपालिकाको छवटै ओडाहरूमा खानेपानी सरसफाई तथा जीविकोपार्जनका क्षेत्रमा काम गरिरहेको छ। खानेपानीसँगै अन्य विकासका क्षेत्रमा पनि गाउँपालिकाले काम गर्ने स्थानीयको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि भारतमा कोरोना संक्रमितको उपचारमा तत्कालीन प्रयोगका लागि दुई खोपको अनुमति, खोपले कोरोना मुक्त भारत बनाउन सहयोग गर्ने प्रधानमन्त्री मोदीको अपेक्षा र प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि प्रदेश एकलाई विभागीय टिम एपीएफ 6 रनले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आइतबार शेयर बजारमा परिसूचक नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचकता 4.22% अर्थात् 88.12 अङ्कले बढेर 2175.39 बिन्दुमा बन्द भएको छ। यो अङ्क अहिलेसम्मकै उच्च हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 4.31% अर्थात् 17.18 अङ्कले बढेर 415.88 अङ्कमा बन्द भएको छ। दिनभर 212 कम्पनीको 6,34,40,17,000 रुपियाँ बराबरको 1,40,26,886 किता सेयर खरिद बिक्री भएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रियता कमजोर पार्ने प्रयासलाई रोक्न संसद विघटन गरेको प्रधानमन्त्रीको भनाई, तोकिएकै समयमा प्रतिनिधि सभाको निर्वाचन गराउन प्रतिबद्ध। सरकारको असंवैधानिक कदमको विरोध गर्दै प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि सडकमा पुस 25 गते देशव्यापी प्रदर्शन गर्ने। दुई महिना अघिको उत्पादन मिति भएको क्याडबरी डेरी मिल्कमा किरा भेटियो, जनस्वास्थ्यमाथि खेलवाड गरेको उपभोक्ताको गुनासो। भारतमा कोरोना संक्रमितको उपचारमा तत्कालीन प्रयोगका लागि दुई खोपको अनुमति, खोपले कोरोना मुक्त भारत बनाउन सहयोग गर्ने भारतीय प्रधानमन्त्री मोदीको अपेक्षा र प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि प्रदेश एकलाई विभागीय टिम एपीएफ 6 रनले पराजित। हवस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथी सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।